वेलकम हजुर सबैजनालाई। आज फेरि नेगेटिभ भयो। हिजो एक दिन पोजिटिभ भएको थियो, आज नेगेटिभ भएको छ। जुन हिजो कुरा गरिरहेको थियौँ यो एक दिनको रिकभरी मात्र हुनसक्छ अथवा के हो यो भन्ने कुरामा र मार्केट त्यस्तै भएको छ है। त्यो विषयमा कुराकानी गर्छौँ। लगभग 9 पोइन्टले मार्केट डाउन भएको छ, 8.71 पोइन्ट्सले है। अनि ब्याङ्किङ इन्डेक्स, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, लगभग होटल एन्ड टुरिज्म, लगभग धेरै सेक्टरमा चाहिँ केही करेक्सन चलिरहेकै छ। लाइफ इन्सुरेन्समा अलिक बढी जुन कुरा गरिरहेको थियौँ हामीले हिजो पनि। त्यसपछि अदर सेक्टर नन लाइफ इन्सुरेन्सहरूमा पनि हाराहारी 1% र अदर सेक्टरमा चाहिँ 3-3.5% चाहिँ करेक्सन देखियो। अदर सेक्टरमा सबैभन्दा बढी करेक्सन देख्न सक्छौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 0.62। र आज के भयो मार्केटमा चाहिँ कस्तो खालको मोमेन्टम देखियो, भोलि पर्सि के हुनसक्छ मार्केटमा, यो आएको लास्टमा अलिकति अनएक्सपेक्टेड तरिकाले मार्केटमा एउटा डिप फल आयो। यो चाहिँ कतिको इम्प्याक्ट पार्छ यसले मार्केटलाई र यो चाहिँ के हुने सङ्केत हो त भन्ने विषयमा कुराकानी गर्छौँ र ओभरअल इन्डेक्सको र कुनै जुन हामीले कुरा गरिरहेको 2-4वटा स्टकको कुराकानी गर्छौँ। ल आउनुहोस् अगाडि बढौँ है त। लगभग यो ल नेप्सेलाई हेरौँ, सिम्पल तरिकाले हेरौँ, केही छैन। आज मार्केटमा भोल्युम छ, अलिकति हामीले केही ख्याल गर्नुपर्ने कुरा, भोल्युम आज कति आएको छ, 5.5 अर्ब हो। 5.5 अर्बको भोल्युम आएको छ। मार्केट चाहिँ लगभग 8.7 पोइन्ट्सले डाउन छ। मार्केटमा इन्भर्टेड ह्यामर क्यान्डल प्याटर्न बनेको छ र यो क्यान्डलले चाहिँ फेरि मार्केट अब तल जाने हो कि भन्ने सङ्केत मात्र गरेको चाहिँ हो है, सङ्केत चाहिँ गरेको छ। 2050 को एरियामा छ मार्केट। लगभग हिजोको क्यान्डलभन्दा मार्केट माथि भइन्जेलसम्म हामी त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन। तर आज मार्केटमा चाहिँ तपाईँहरू यस्तो करेक्सनमा, यो करेक्सन कन्टिन्युएसन भइरहेको बेलामा तपाईँहरू बढेको बेला छिर्नु भयो भने चाहिँ यसले केही असर पार्न सक्छ भन्ने कुरा गरेको थियौँ। र यदि तपाईँले चाहिँ त्यो बढेको टाइममा होल्ड गरेर बस्नु भएको छ, मार्केट यो रिकभरी मात्र हुनसक्छ भनेर होल्ड गरेर बस्नु भयो भने पनि त्यसले तपाईँलाई केही ठिक गर्यो होला। मोस्ट अफ द स्टक सर्किट लेभलमा कारोबार भएको स्टक पनि केही तल आएर क्लोजिङ दिएको छ है, त्यो कुरा ख्याल गरौँ। लगभग 2030 को एरिया आएपछि हामी यहाँनिर बाई गर्छौँ। हाम्रो लास्ट एउटा राम्रो पोजिसन बाई यहीँ हुन्छ, प्यानिक आएको बेलै बाई गर्दा हुन्छ भन्ने कुरा गरेको थियौँ, गरिरहेको थियौँ होला। त्यसपछि मार्केटमा हिजो पनि हाराहारी 4 अर्बको भोल्युम आयो र आज चाहिँ 5.5 अर्बको भोल्युम आयो। 1 आवर टाइम फ्रेममा एकचोटि सिफ्ट भएर हेरौँ, यसले के देखाउँछ त भन्दा लगभग तपाईँको 2 अर्बको भोल्युम त लास्ट आवरमै आएको छ। भनेपछि अस्ति जति भोल्युम आएको छ, अस्तिको अस्ति लगभग विगत समयमा जति भोल्युम आइरहेको थियो त्यस्तै भोल्युम आएको थियो आज पनि है। हिजोको तुलनामा अलिकति बढी भोल्युम चाहिँ थियो। हिजोको लास्ट आवरमा आएको भोल्युम जति चाहिँ आज फर्स्ट आवरतिरै पनि लगभग हाराहारी त्यो भोल्युम जतिमा ट्रेड भइरहेको थियो। लगभग हेर्न सक्नुहुन्छ बार ग्राफ उत्रै छ है। 11 बजे लेखेको छ नि, त्यो भनेको 11 बजेदेखि 12 बजेसम्मको भोल्युम हो। हिजो यो 2 बजेदेखि 3 बजेको लास्ट आवरमा जहिले पनि भोल्युम धेरै आउने गर्छ र त्यतिको भोल्युम पनि आज फर्स्ट आवरमा म्याच गर्न चाहिँ थालिसकेको थियो। भनेपछि आज फर्स्ट आवरमा मार्केटमा एकदम राम्रो इन्गेजमेन्ट थियो। 1 आवर टाइम फ्रेममा हेर्दाखेरि मार्केट ओपन भएपछि लगभग थोरै अलिकति डिप आएर बढेको बढे नै थियो र थुप्रै स्टकहरू चाहिँ 2-3 घन्टा राम्रो तरिकाले स्टेबल भए र अब कतै मार्केट बढ्ने नै पो हो कि भनेर थुप्रै स्टकहरू चाहिँ अनि सर्किट लेभलमा कारोबार पनि हुन चाहिँ लाग्यो र त्यही टाइममा चाहिँ मान्छेलाई चाहिँ झुकाइयो है। भनेपछि यो मार्केटले चाहिँ के हुने सङ्केत देखाउँछ त भन्दा तपाईँको मार्केट जाने त माथि नै हो, माथि नै जान्छ भनेर एक्सपेक्ट गरिरहेछौँ। यत्रो इम्पल्सिभ मुभ आइसकेपछि मार्केटमा यो हामीले करेक्सनकै रूपमा हेरेको छौँ। 0.38 बाट मार्केट फर्केको पनि छ र यो जुन एक दिनको रिकभरी मात्र हुनसक्छ भन्ने कुरा गरेको थियौँ हामीले हिजोकै भिडियोमा पनि। यहाँ के हुनसक्छ त भन्दा मार्केट जसरी घट्यो त्यसरी नै बढ्नै पर्छ भन्ने हुँदैन मार्केटमा है। मार्केट चाहिँ यसरी बढ्दा झन् अलिकति कस्तो अर्कै देखिन्छ होला, त्यसरी बढेको झन् राम्रो हुँदैन। बरु मार्केट चाहिँ एउटा राम्रो रिकभरी तपाईँहरूलाई सेल गर्ने अपर्च्युनिटी पनि दियो। तपाईँहरूलाई सेल गर्ने अपर्च्युनिटी कतिखेर दियो? आज फर्स्ट आवर सेकेन्ड आवरमा दियो। तपाईँलाई स्टप लस हिट भइसकेको स्टकहरूमा सेल गर्ने अपर्च्युनिटी दिएकै हो है। लगभग घाटा भयो म सेल गर्छु भनेर खोज्नु भएको थियो, यतातिर सेल गर्न सक्नु भएन, धेरै घट्यो भनेर भने त्यो स्टकहरूलाई हिजो लास्ट आवरमा आज पनि तपाईँको 2-3 घन्टा लास्ट मोमेन्ट समय पनि मजाले दिएको थियो। त्यो टाइममा हेर्न सक्नुहुन्थ्यो। मेनली लाइफ नन लाइफ इन्सुरेन्समा अझै करेक्सन कन्टिन्यू हुन सक्ने जस्तो सम्भावना देखेका थियौँ हामी, कतिपय स्टकहरूमा करेक्सन अझै पनि नभएको हुनाले। भनेपछि रिस्क म्यानेजमेन्टको पार्ट पनि सक्यो, रिकभरी पनि दियो मार्केटले। माथिदेखि नै होल्ड गरेर बस्नु भएको साथीहरूलाई चाहिँ एउटा यति रिकभरीले पनि केही धेरै नै सन्तुष्टि चाहिँ दिएको छ। प्राइस त्यति माथि नपुगे पनि कतिपय स्टकहरू त अझै फेरि अल टाइम हाईमा पुगिसकेको छ। रिसेन्टली यो स्विङको हाईमा प्राइस जति थियो त्योभन्दा पनि माथिमा ट्रेड भइसकेका छन् कतिपय स्टकहरू। त्यो स्टकहरूको विषयमा पनि हामी कुरा गर्छौँ। अहिले लास्टसम्म हेर्नुहोला भिडियो चाहिँ 2049 मा चाहिँ मार्केटले क्लोजिङ दियो। भोल्युम पनि हेर्छौँ भने पोजिटिभ भोल्युम नै हो। लास्ट आवरमा चाहिँ कुन स्टकहरूले चाहिँ अलिकति यो सप्लाई बढाएको हो त भन्दा हेर्न सक्छौँ हामीले। लगभग यतापट्टि गएर टप टर्नओभरमा हेर्छौँ भने सोना सिमेन्ट, शिवम, एमइएन, एनआरएन, युएमआरएच यही स्टकहरूमा चाहिँ सबभन्दा धेरै भोल्युम आएको छ र यही मेनली सोना, एनआरएनमा चाहिँ अनि शिवममा है त। शिवमको एकचोटि हेरौँ, शिवममा कस्तो देखिएको छ शिवम है त। शिवम सिमेन्टमा चाहिँ यसले पनि लगभग
3,62,000 किताब कारोबार भएको छ। 5 मिनेटमा गयौँ भने चाहिँ लास्ट मोमेन्टमा भोल्युम चाहिँ आकै छ सेल हुने बेलामा। तर यसमा धेरै आएको होइन। भोल्युम धेरै केमा आएको हो त भन्दा सोना सिमेन्टमा, जुनमा हामी हिजो इन्ट्री पनि गरेको थियौँ। सोना सिमेन्ट हेर्नुहुन्छ भने लास्टको 5, 10, 15 मिनटको भिडियो ऊ हेर्नुहुन्छ भने चाहिँ 50,000 किताको सेलिङ त लास्टको 5 मिनटमै भएको छ। 50,000, 30,000, 25,000 गरेर चाहिँ सेलिङ आएको रहेछ 15 मिनटमा है। भनेपछि यसमा पनि सेलिङ चाहिँ ठुलो छ। त्यसपछि अर्को केमा आएको छ एनआरएन। यो पनि सर्किट लेभलमा कारोबार भइरहेको थियो, हिजो पनि आज पनि सर्किट लेभलमा कारोबार भएको थियो, तर लास्टमा क्लोजिङ कतिमा दियो त 528। यसले मार्केटमा झुक्कायो, यो स्टकले पनि झुक्काएको हुनसक्छ। अथवा मान्छ अब यत्रो बढिसकेको स्टक केही प्रफिट बुकिङ पनि नर्मल प्रफिट बुकिङ पनि हुनसक्छ। भनेपछि हाई प्राइसमा गएर बाई गर्नु पनि रिस्की चाहिँ हुँदो रहेछ है भन्ने कुरा त बुझ्नुभयो होला तपाईँहरूले। यो टाइममा मान्छेले 500, 550, 555 हालेर मजाले बाई गरिरहेका थिए। लास्टमा हेर्नु त कत्रो ठुलो सप्लाई दियो, 19,000 गरेर चाहिँ ठुलै 15,000, 20,000, 15-20,000 को चाहिँ सप्लाई लगातार आइरहेको थियो। तर यो रिकभरी फेरि दिन्छ मार्केटले। यसरी बाउन्स, यसरी घटेको स्टकमा फेरि यस्तै खालको बाउन्स भेट्नुहुन्छ। स्वाठै घटेको स्टकमा चाहिँ स्वाठै बाउन्स भेट्छौँ। त्यो बाउन्स कत्रो हुन्छ त्यसले पनि फरक चाहिँ पार्छ, तर डम्पिङ पनि हुनसक्छ भन्ने कुराहरूबाट चाहिँ हामी परिचित चाहिँ हुनु पर्यो है। यति कुरा चाहिँ थाहा पाइ, त्यति कुरा चाहिँ बुझ्नु पर्यो। अब यस्तो रिस्क लिएर अब जस्तै हामीले यही बाई गरेको इन्ट्रीको पनि स्टकको स्टप लस 526 को एरियातिर अथवा यति तलतिर होइन, 525 अथवा हिजोको लास्ट कारोबार भएको ठाउँ, हिजोको सर्किटको लेभलभन्दा अलिकति तल 514 जतिको स्टप लस राखेर होल्ड गर्न चाहिँ सकियो। तर पनि अलिकति बढिसकेकै स्टक हो, केही मोमेन्टम चाहिँ छन चाहिँ स्टकमा, तर प्रमोटर सेयर्स अनलक पनि भइसकेको हुनाले केही सप्लाई आउन सक्ने पनि देखिन्छ। र घटेको बेलामा चाहिँ बाई गर्न खोज्नुपर्छ हामीले धेरै जस्तो। यही कारणहरूले गर्दा सोना सिमेन्ट पनि हिजो ब्रेकआउट दियो, लगभग यो एरियामा राम्रै भोल्युमसहित कारोबार भएको थियो। आज पनि सर्किट लेभलमा कारोबार भइरहेको थियो। लास्ट मोमेन्टको लास्ट 15-20 मिनटको लास्ट हाफ एन आवरको चाहिँ सप्लाईले गर्दा यसलाई पनि केही तल झारे मार्केटले है। अब हामी एकचोटि नेप्सेमा गएर इन्डिकेटर पनि केही लगाउँ। तपाईँहरू इन्डिकेटरहरू पनि वाच गर्नुहुन्छ होला। जस्तै अब म्याकडी तपाईँहरूलाई चाहिँ यो सजिलो लाग्छ भने मैले म्याकडी पनि युज गरिदिएँ र एउटा आरएसआई पनि देखाइदिन्छु। ल यसबाट चाहिँ के कस्तो देखिएको छ है। यसबाट चाहिँ सेल सिग्नल दिएको थियो मार्केटले, सेल सिग्नल अझै पनि भ्यालिडै छ। अब आज पनि केही माथि क्रसओभर दिएन भनेपछि यसलाई चाहिँ भ्यालिड भनेर भन्न सकियो। सेल सिग्नल चाहिँ भ्यालिडै चलेको छ एमएसिडीमा है त। अनि तल हिस्टोग्राम पनि तलतिर बढ्दैछ भनेपछि यो सेल सिग्नल केही अझै लम्बिनेवाला छ। मार्केट केही अझै केही लामो समय करेक्सनमा जान्छ कि भन्ने कुरा देखाउँदैछ। यदि त्यस्तो भयो मार्केट करेक्सनमा गयो भने चाहिँ के गर्छौँ त हामीले, हाम्रो 0.5 लेभल कति छ फिबोनाकीको, सिम्पली यति बुझ्नुहोस् तपाईँहरूले, अरू केही बुझ्नु पर्दैन। मार्केट करेक्सनमा गयो भने हामीले किन्ने करेक्सनकै बेलामा हो। अब करेक्सन आइराख्दाखेरि अब भोलि पनि केही करेक्सन आयो भने 330 बाटे 230 बाटे फर्किन्छ कि भनेर घटेको स्टकहरू चाहिँ केही हेर्न सकियो। नभए चाहिँ अब यो एरियामा चाहिँ हामीले घटेको टाइममा भन्दा पनि यहाँ चाहिँ केही बाई कन्फर्मेसन आइसकेपछि ग्रिन क्यान्डलहरू अझै अब 1-2टा ग्रिन क्यान्डलहरू बन्न थाल्यो भोल्युम सहित, त्यस्तो खालको केसमा बरु हामी बाई गर्छौँ। अहिले चाहिँ हतारिएर हामी बाई गर्नु पर्ने छैन, कन्फर्मेसन अझै आइसकेको छैन नि त। अब यो ठाउँमा किन्दा चाहिँ कन्फर्मेसन कुर्छौँ है त। पछि यस्तो खालको क्यान्डलहरू देखेपछि यता किन्न सकियो। नभए घटेको बेला किन्छौँ भने चाहिँ मार्केट यदि करेक्सन कन्टिन्यू नै हुने हो भने चाहिँ 2 दिन घट्ने 1 दिन ग्रिन क्यान्डल बनाउँदै यसरी पनि घट्न सक्छ। त्यसपछि मार्केट 0.5 को लेभल अर्थात् 1985 देखि 90 को एरियासम्म मार्केट आउन चाहिँ सक्छ। यो एरियाभन्दा तलको हामीले एक्सपेक्टेसन चाहिँ कति पनि राखेका छैनौँ। र स्मार्ट मनीको कन्सेप्टको कुरा गर्नुहुन्छ तपाईँहरूले पनि भनेदेखि यो भनेको एउटा राम्रो एरिया अफ भ्यालुको जोन हो है। यो एरिया अफ भ्यालु हो। यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ केही अर्डर ब्लकहरू पनि देख्न सक्नुहुन्छ। जस्तै हामीले चाहिँ अब नर्मली त्यसरी हेर्दाखेरि जुन क्यान्डलले ब्रेकआउट दिएको छ, ब्रेकआउटपछि रिट्रेसमेन्ट आएको क्यान्डललाई चाहिँ एउटा एरिया अफ भ्यालु भनेर यो जोनलाई पनि लिन्छौँ हामीले। अब यत्रो, तर यहाँको कन्सेप्ट अलिकति फरक छ। कारोबार नभइकन सर्किट हानेको थियो, यो 111 पोइन्टले मार्केट बढ्दाखेरि त्यस्तो धेरै डिपली भास्टली नजाउँ। नेपालको मार्केट स्ट्रक्चर सजिलो छ, धेरै टफ तरिकाले हामीले बुझ्नुपर्ने छैन है। भनेपछि हामीले यति गर्न सकियो कि यतातिर अर्डरहरू राम्रै छ, राम्रै अर्डरहरू प्लेस गरेर चाहिँ मार्केटमा राइज देखिएको थियो भनेपछि 1990 को एरियातिर मार्केट घट्दै गर्छ, 2000 को एरियातिर आउन थाल्छ आउने दिनमा भने त्यो टाइममा बाई गर्छौँ। रिस्क म्यानेजमेन्ट गर्नको लागि हिजो र आज मौका दिएको थियो, भोलि पनि मार्केटले केही सुरुमा मौका दिन सक्छ। यदि तपाईँहरूलाई चाहिँ केही सेल गर्नुपर्ने छ, प्रफिट बुक गर्नुपर्ने छ, केही त्यस्तो खालको पोजिसन लिनुपर्ने छ भने है त, अथवा स्टप लस हिट भइसकेको स्टकले केही रिकभरी दिएको छ भने चाहिँ त्यो हेर्नु होला। नभए चाहिँ अरू स्टकमा केही लामो समय होल्ड गर्न सक्नुहुन्छ भने होल्ड गर्नुहोस्। र घटेको बेलामा चाहिँ इनकेस मार्केट यतातिर आयो भने यो टाइममा पनि थप्न सक्ने गरी चाहिँ तपाईँहरू बस्नु पर्यो है त। त्यसपछि अब यहाँसम्म आउँछ भन्न खोजेको होइन, तर आजको लास्ट मोमेन्टमा चाहिँ थोरै केही सप्लाई चाहिँ आएको हो। तर मार्केट चाहिँ यहीँबाटै बढेर जाला भन्ने हामीले एक्सपेक्ट गरेको छौँ। यो चाहिँ मैले तपाईँलाई इनकेस त्यस्तो भयो भने के गर्ने त भनेर भनेको। नभए चाहिँ मार्केटमा चाहिँ हामी अझै पनि यो एरियामा केही साइडवेज बसेर चाहिँ अनि मार्केटमा केही एकोमोडेसन चलेर अनि बढेर जान्छ होला भनेर एक्सपेक्ट गरेको थियौँ र हिजो पनि त्यही कुरा गरेको थियौँ
एक्कासी रिकभरी दियो, त्यसपछि प्राइस चाहिँ हेल्दी तरिकाले एडजस्ट हुनको लागि चाहिँ केही फेरि डम्प चाहिँ हुन्छ। आजको जुन तरिकाले कतिपय स्टकहरू सर्किट लेभलमा कारोबार भएको थियो त्यो चाहिँ एकदम तपाईँको जस्टिफाइड थिएन है त। जस्तै अब आरएनएलआई, एसएचएल यिनीहरू होइन टप गेनर्समा हेर्न सक्छौँ, जस्तै कि युएमआरएस, बिएसडिसी, एमकेसिएल सेल भयो। त्यसपछि एसएचएलको चाहिँ बुक क्लोज पनि थियो, भोलि बुक क्लोज होला। राइट सेयरको सर्किट लेभलमा कारोबार भएको रहेछ। मान्डु भयो, यी त थुप्रै स्टकहरू, ऊर्जा भयो, भगवती हाइड्रो पावर भयो, त्यसपछि जिएलएच भयो, एसपिसी भयो, एसपिएल, राभा, थुप्रै स्टकहरू चाहिँ अलिकति तपाईँको एक्सेसिभली बढेको छ, रिकभरी राम्रो पाइएको छ। तर त्यो भन्दैमा हाई प्राइसमा बाई गर्न जानु चाहिँ अलिकति गलत हुनसक्छ। जति किन्छौँ करेक्सनको टाइममा किन्छौँ, यही नै हो हाम्रो अहिलेको लागि कुरा। आरएसआई हेरेको थियौँ, तर आरएसआईको मैले भनिनँ, आरएसआईमा चाहिँ अब अलिकति फेरि केही थोरै डाइभर्जन देखिएको छ, अलिकति बढेर फेरि आजको दिनमा चाहिँ केही डाइभर्जन देखियो। त्यस्तो धेरै स्ट्रेन्थ केही पनि छैन, डराउनु पर्ने कुरा केही छैन। अहिले चाहिँ त्यस्तो एक्स्ट्रा कुराहरू छैन है त। मार्केट अझै पनि ट्रेडिङ जोनमै छ, 50-60 को एरियाभन्दा माथि नै छ, 50-60 को एरियामा छ। यो जोन भनेको ट्रेडेबल जोनै हो। र अरू चाहिँ यसमा सेक्टर वाइज कुराकानी गर्छौँ भने चाहिँ सेक्टर्स लगभग सबै सेक्टर उस्तै नै देखिएको छ। लाइफ इन्सुरेन्स, नन लाइफमा के करेक्सन कन्टिन्यू हुनसक्छ त भन्यो मैले, त्यो पनि भनौँला। लगभग हिजो केही रिकभरी दिने सङ्केत गर्यो, तर त्यसैलाई अझै इन्गल्फ गरिदियो भनेपछि केही तल आउन सक्छ है त। कतिसम्म तल आउला त, फिबोनाकी तानेर हेर्दाखेरि पनि लगभग तपाईँको किन्न अब चाहिँ बेच्ने बेला चाहिँ होइन। अब लाइफ इन्सुरेन्स बेच्ने बेला हो जस्तो मलाई लाग्दैन। यो एरियामा त किन्ने एरिया हो है त। लाइफ इन्सुरेन्सतिर अब बाईको लागि जान सक्छौँ। डेभलपमेन्ट ब्याङ्क रिकभरी दिएको बेलामा एक्जिट गर्नुभयो, ठिक छ, तर अब फेरि बाईको लागि चाहिँ जान सक्छौँ भनेको। अब डेभलपमेन्ट ब्याङ्क पनि अब यो स्टक, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्सहरू खासै बढेको छैन, यिनीहरू पनि अब किन्ने एरिया चाहिँ यही नै हो है त। किन्न खोज्दै हुनुहुन्छ भने अलिकति घटेर एक दिन जति अझै वेट गरेर, अझै केही कुनै दिन सन्डे पनि केही प्यानिक देख्नुभयो भने त्यो टाइमदेखि फेरि बाई गर्न थाल्दा हुन्छ। बाई चाहिँ हामीले घटेकै बेलामा, जतिखेर प्यानिक क्रिएट हुन्छ त्यो बेलामा बाई गर्छौँ। त्यो बेला किन बाई गर्छौँ त? मान्छेहरूले चाहिँ सस्तोमा पनि सेल गर्न खोजिरहेको हुन्छन् कि त्यो टाइममा। उनीहरूले सस्तोमा दिन खोजिरहेछन् भने हामी उठाउने हो कि भन्नुहोस् त? कुरा त त्यति त हो नि। अरू ग्रिडी भइरहेको बेलामा हामी चाहिँ के हुनु पर्यो त? अलिकति डराउनु पर्यो र हामी चाहिँ अरू डराएको बेला हामी चाहिँ ग्रिडी हुनु पर्यो होइन। बी फेयरफुल वेन एभ्री वान इज ग्रिडी एन्ड बी ग्रिडी वेन एभ्री वान इज फेयरफुल भन्ने कुरा वारेन बफेटको कोड पनि तपाईँहरूलाई थाहा नै छ होला। भनेपछि अलिकति लङ भिजन सोच्दैछौँ, अलिकति राम्रो र्याली खान खोज्दैछौँ, अथवा लङ टर्मको लागि सोच्दैछौँ, अथवा ठुलो र्याली होइन, हाई मार्जिनमा चाहिँ प्रफिट होस्, क्यापिटल गेन होस् भन्ने सोच्नु भएको छ भने चाहिँ इन्भेस्टमेन्टको लागि मात्र त्यो स्ट्राटेजी नलगाएर आफ्नो यही ट्रेडिङको साइकलमा पनि बुलिस मार्केटमा गर्ने चाहिँ त्यही हो। घटेको बेला किनेको बढी फाइदा हुन्छ। त्यसपछि मार्केट बुलिस स्ट्रक्चरमा गइसकेपछि त ब्रेकआउट भएको टाइमतिर हामी अरू स्टकहरू त बाई गर्ने त कति अपर्च्युनिटी पाइन्छ होइन। ब्रेकआउटमा बाई, पुलब्याकमा बाई, त्यसपछि तलतिर एउटा बाई तल, त्यसपछि ब्रेकआउटमा बाई, त्यसपछि फेरि पुलब्याकमा बाई, यसपछि बढ्ने, अनि त्यसपछि त्यसरी मजाले र्यालीहरू खान पाइन्छ। अपर्च्युनिटी धेरै आउँछ, मार्केटले कहिले पनि छोडेर जाँदैन, बारम्बार अपर्च्युनिटी दिइरहेको छ तपाईँहरूलाई। ब्रेकआउटमा अपर्च्युनिटी नदिए पनि पुलब्याकमा दिन्छ भन्न खोजेको यही केस। जस्तै फाइनेन्स यहाँ ब्रेकआउटमा अपर्च्युनिटी दिएन, बढ्यो, त्यसपछि पुलब्याकमा अपर्च्युनिटी दिन खोज्दैछ, यो टाइममा किन्ने हो। अनि त्यसपछि फेरि बढ्छ, फेरि केही करेक्सन दिन्छ, त्यसरी मार्केट जान्छ। त्यसैले मार्केटले छोडेर चाहिँ जाँदैन। यो ह्याबिटको हिसाबले बानी बसाल्नु होला। अब धेरै मार्केट घट्यो बढ्यो भन्दैमा चाहिँ एक्सेप्ट अरू केही त्यस्तो तरिकाले सोच्नुपर्ने चाहिँ केही छैन है। एक्स्ट्रा तरिकाले सोच्नुपर्ने छैन। मार्केटलाई स्ट्रक्चर जे जस्तो बन्छ, सिचुएसन जे जस्तो क्रिएट हुन्छ त्यही अनुसार जाँदा नै ठिक हुन्छ। अरू कुरा खासै केही छैन। म्यानुफ्याक्चरिङ प्रोसेसिङहरूको सेक्टर पनि राम्रो नै छ, सबै कुरा राम्रै छ। आज चाहिँ अलिअलि केही सप्लाई आएको छ म्यानुफ्याक्चरिङ प्रोसेसिङमा पनि, तर यो माथि नै सस्टेन भएर बसिरहेको छ। रिस्क पनि छ, हाई प्राइसमा अलिकति बाई गर्न अलिकति डराउँ पनि है। र कुनै म्यानिपुलेटेड स्टक्सहरू देख्नुहुन्छ राम्रो जस्तै आजको केसमा सोना सिमेन्ट, मैले तपाईँलाई 2-3टा कम्पनी पनि भन्छु भनेको थिएँ। सोना सिमेन्ट भयो, यो एरिया लगभग यो एरियातिर बाई गरेको थियौँ। आज चाहिँ मार्केटमा केही प्यानिक सप्लाई पनि देखियो र घट्यो भनेपछि सन्डे पनि केही प्यानिक देखिएर फेरि तपाईँले यो 470, 75, 80 को एरियातिर पाउनुभयो भने यो टाइममा चाहिँ एउटा एकोमोडेसन गरेर राख्दाखेरि केही फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। कम्पनी यो टाइममा फुल फन्डामेन्टल्ली हेर्नु भन्दा पनि मोमेन्टम पनि हेर्नुपर्छ, र जुन कम्पनी धेरै बढिरहेको छ त्यही कम्पनी नै बढेर जाने सम्भावना पनि बढी हुन्छ कि आजकलको त्यस्तै छ। आजकलको र्याली, आजकलको ट्रेन्ड, मोमेन्टम त्यस्तै छ। यो कुराहरू चाहिँ बुझ्नु पर्यो। एनआरएम पनि राम्रै देखिएको छ, यसमा पनि त्यस्तो खासै सप्लाई आउँछ जस्तो लाग्दैन मलाई अहिलेको यो टाइममा। तर हाई प्राइस चाहिँ छ है। हाई प्राइस छ भनेपछि कि त डम्प आयो भने मजाले डम्प आउने र केही राम्रै करेक्सनमा जानुपर्ने हुन्छ। तर अलरेडी मार्केटमा एउटा राम्रो करेक्सन लगभग सकिसकेको बेला भएको हुनाले चाहिँ धेरै करेक्सनको एक्सपेक्टेसन नगरौँ। अब करेक्सन आउने नै हो भने पनि यो स्टकहरूमा फेरि एउटा राइज देखेर अनि बल्ल करेक्सन
कन्टिन्यू हुनसक्छ। लगभग 528 को एरियामा चाहिँ क्लोजिङ दिएको छ। 507 को चाहिँ भनेपछि एनआरएनको केसमा यसमा पनि ठुलो डम्पिङ देखिएको थियो आज लास्ट आवरमा। ठुलो भन्नाले ठिकै लगभग हाराहारी 1 लाख किता जति भनौँ 3 लाख किताको कारोबार भएको छ। 70-80 हजार किताको चाहिँ लास्ट हाफ आवरमा चाहिँ सप्लाई थियो। यो पनि लगभग माथि सर्किट लेभलमै कारोबार भइरहेको थियो। 2200 550 को एरियातिर थुप्रै, पछि चाहिँ केही सप्लाई आयो। भनेपछि यस्तो स्टकहरू यो पोजिसनमा बाई गर्दैनौँ हामी। स्विङ हाई बनाएको बेला भन्दा पनि स्विङको लो हायर लो बनाएको बेलामा चाहिँ बरु त्यसपछि अनि बाई सिग्नल दिँदाखेरि त्यो टाइममा बाई गर्छौँ। कि त यो ब्रेकआउटमा बाई गर्थ्यौँ, ब्रेकआउटमा बाई गरेनौँ भने चाहिँ अब बरु पुल ब्याक गरौँ, पुल ब्याक पछि बढ्ने जस्तो देखियो भने पुल ब्याकमा बाई गर्छौँ है त। यही स्टकहरू देखिएको छ, अरू खासै एक्स्ट्रा केही छैन। हाइड्रो पावर सेक्टर एकदम पोजिटिभै देखिएको छ, राम्रो रिकभरी दिएको छ सबै स्टकहरूमा। जसरी घट्यो त्यसरी नै बढिरहेको छ र यसमा पनि अहिले चाहिँ डराउनु पर्ने हामी केही छ जस्तो चाहिँ लाग्दैन। तपाईँहरू स्टक छ भनेदेखि होल्ड गर्नुहोस्, टाइम टु टाइम प्रफिट बुक गर्न पनि नबिर्सौँ। अलिअलि गर्दै गरौँ, गर्नुपर्ने केसमा, नभए लामो समय होल्ड गर्नुहुन्छ भने गरेर बसौँ। प्रफिटलाई ट्रेल गर्दै माथि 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 र्याली चाहिँ म्याक्सिमाइज गर्दै लानुहोस्। अहिलेलाई चाहिँ मैले यति नै भन्न चाहेँ। र त्यसपछि विकली एनालाइसिस चाहिँ लगभग भोलि फ्राइडे अथवा स्याटरडे विकली एनालाइसिस पनि गरेर राख्छौँ हामी भिडियोमा। तपाईँले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। र यस्तै भिडियोहरू चाहिँ तपाईँहरू जोइन अपडेटहरू हेर्न खोजिराख्नुहुन्छ भने चाहिँ आउनु होला च्यानलमा र हेर्दै गरौँ। म रेगुलर अपडेट चाहिँ अब गर्दै नै गर्छु है त। तपाईँहरू टिकटकमा पनि जोइन हुन सक्नुहुन्छ र अरू केही क्वेसन्सहरू भएदेखि डिस्क्रिप्सनमा मेरो नम्बर छ होला, त्यसमा पनि मेसेज गर्न सक्नुहुन्छ। हस् त, थ्याङ्क यू अहिलेलाई है।